नमस्कार, स्वागत छ दर्शकवृन्द। निर्वाचन सम्बन्धी यो कार्यक्रममा आम निर्वाचन 2079 करिब सकिएको छ। त्यसमा अन्तमा समानुपातिकतर्फको मतगणना पनि सकिएर सिट बाँडफाँड पनि भइसकेको छ, जसमा 47 दलहरूले चाहिँ प्रतिनिधि सभाको समानुपातिकमा बन्द सूची पेश गरेका थिए, जसमध्ये 7 वटा दल नेकपा एमाले, नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी र जनमत पार्टी गरेर 7 वटा पार्टीले मात्र सिट हासिल गर्न सकेका छन्, अर्थात् 3% मत कटाउन सकेको अवस्था छ र उनीहरूले चाहिँ सिट प्राप्त गरेका छन्। जसअनुसार चाहिँ यो समानुपातिक तर्फ अहिले चाहिँ दलहरूको जुन अन्तिम मतगणना भयो 110 सिटको लागि 1,05,60,082 मत गणना भएको छ, सदरमत हो, जसमा चाहिँ नेकपा एमाले 34 सिट प्राप्त गरेको छ, नेपाली कांग्रेसले 32 सिट, त्यसै गरी नेकपा माओवादी केन्द्रले 14 सिट, राष्ट्रिय स्वतन्त्र पार्टीले 13 सिट, त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीले 7 सिट र जनता समाजवादी पार्टी र जनमत पार्टीले 5-5 सिट प्राप्त गरेका छन्। र यो सिटलाई अब हामी कति मत प्राप्त गरेका थिए त ती दलहरूले, जस्तो नेकपा एमाले 28,45,641 मत प्राप्त गरेर 34 सिट प्राप्त गर्यो, 27,15,225 सिट मत प्राप्त गर्दा लोकप्रिय मत प्राप्त गर्दा उसले 32 सिट प्राप्त गर्यो। त्यसै गरी माओवादी केन्द्रले 11,75,684 मत प्राप्त गर्दा 14 सिट प्राप्त गर्यो। राष्ट्रिय स्वतन्त्र पार्टीले 11,30,344 मत प्राप्त गर्दाखेरि 13 सिट प्राप्त गरेको छ। त्यसै गरी पाँचौं नम्बरमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,88,849 मत प्राप्त गर्दा 7 सिट, त्यसै गरी जनता समाजवादी पार्टीले 4,21,314 मत प्राप्त गर्दा 5 सिट, त्यसै गरी जनमत पार्टीले 3,94,655 मत प्राप्त गर्दाखेरि 5 सिट प्राप्त गरेको छ। र साइकल जुन चाहिँ लोकतान्त्रिक समाजवादी पार्टी हो, यसलाई चाहिँ यहाँ किन राखिएको भने यो अघिल्लो पटक चाहिँ चौथो ठुलो दल थियो प्रतिनिधि सभामा र उसले त्यो बेलामा समानुपातिकतर्फ 6 सिट प्राप्त गरेको थियो र त्यस बेलामा झन्डै 4 लाख भन्दा बढी मत ल्याएको थियो लोकप्रिय मत, र उसले त्यो बेलामा 6 सिट प्राप्त गरेको थियो। अहिले चाहिँ 1,67,367 मत मात्र प्राप्त गरेको छ, उसले कुनै पनि सिट प्राप्त गरेको छैन, जसले गर्दाखेरि ऊ चाहिँ अहिलेको यो राष्ट्रिय दलहरू मान्यता प्राप्त दलहरूको सूचीबाट बाहिरिएको छ र उसले यसपालि चाहिँ उसको लोकप्रिय मत चाहिँ 3,04,887 उसको लोकप्रिय मत चाहिँ घटेको देखिएको छ यसपालिको यो समानुपातिक निर्वाचनमा। र अरू चाहिँ तुलनात्मक रूपमा हामी यी राष्ट्रिय दल बनेका जुन 7 वटा दल छन् त्यसका र अन्य दलहरूको चाहिँ तुलनात्मक रूपमा हामी हेर्नेछौँ मत कसको कहाँ घटेको छ। अघिल्लो चुनावमा 2074 सालको चुनावमा 95,44,779 मत सदर भएको थियो, तर यसपालि 1,05,60,082 मत सदर भएको छ र दुईटा चुनावको सदर मत हो यो। र अब यसपछि सदर मत अनुसार समानुपातिकतर्फ प्रतिनिधि सभामा एमाले योभन्दा अगाडि कति पाएको रहेछ? 31,73,494 मत पाएको रहेछ। अहिले 28,45,641 मत प्राप्त गर्यो। उसको लोकप्रिय मत कति घट्यो? 3,27,853 लोकप्रिय मत उसको घटेको छ र उसको सिट सङ्ख्या कति घटेको छ? 41बाट झरेर ऊ 34मा आइपुगेको छ। त्यसै गरी नेपाली कांग्रेसको योभन्दा अगाडिको निर्वाचनमा उसको लोकप्रिय मत 31,28,389 थियो, त्यो अहिले घटेर 27,15,225 मतमा आइपुगेको छ र उसको लोकप्रिय मत घटेको छ 4,13,164। उसको चाहिँ नेकपा एमालेको भन्दा पनि नेपाली कांग्रेसको चाहिँ लोकप्रिय मत घटेको देखिन्छ र उसको चाहिँ सिट सङ्ख्या पनि 40बाट ऊ 32मा झरेको छ। उसको 8 सिट चाहिँ त्यहाँबाट घुमेको देखिन्छ र यसरी चाहिँ दुईटा पार्टीको चाहिँ लोकप्रिय मतहरू चाहिँ नेपाली कांग्रेसको लोकप्रिय मत चाहिँ सबभन्दा बढी घटेको देखिन्छ दुईटा निर्वाचनमा। जुन 74 को निर्वाचनको तथ्याङ्क यो हो र पहेँलोले डिनोट गरेको चाहिँ अहिलेको 79 को निर्वाचनको तथ्याङ्क हो दुवैतिर। र त्यसै गरी अरू दलमा पनि हेरौँ, जुन नेकपा माओवादी केन्द्र योभन्दा अगाडि 13,03,721 मत थियो, यसपालि
75,648 मत थियो। योभन्दा अगाडि 17 सिट थियो उसको समानुपातिक मतबाट पाएको र यो अहिले चाहिँ 14 सिट मात्र उनले पाएको छ। उसको पनि लोकप्रिय मत चाहिँ 1,28,073 मत चाहिँ उसको लोकप्रिय मत घटेको देखिन्छ र उसको सिट सङ्ख्या पनि 17बाट 14मा झरेको छ। उसले पनि 3 सिट गुमाएको छ। जुन अब उतापट्टि छ राष्ट्रिय स्वतन्त्र पार्टी र जनमत पार्टी, जसको चाहिँ 2079 दुवै पहेँलोले डिनोट गरिएको छ, किनभने यसको चाहिँ पास्ट हिस्ट्री छैन। यो पास्ट हिस्ट्री नभएको कारणले गर्दाखेरि चाहिँ यो पहिलो प्रवेशी हो। पहिलो प्रवेश गर्दाखेरि नै राष्ट्रिय स्वतन्त्र पार्टीले 11,30,344 मत प्राप्त गरेर 13 सिट प्राप्त गरेको छ। त्यसै गरी जनमत पार्टीले पहिलोपटक चुनावी प्रतिस्पर्धा गरेर 3,94,655 मत पाएर उसले चाहिँ 5 सिट चाहिँ उसले प्राप्त गरेको निर्वाचन आयोगको तथ्याङ्कले देखाएको छ। र त्यसै गरी अन्य दलहरू पनि छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी योभन्दा अगाडि 1,96,872 मत पाएको रहेछ 2074 सालको निर्वाचनमा, र त्यस बेलामा उसले कुनै पनि सिट पाएन। उसले 3% मत पनि कटाउन नसक्दाखेरि एउटा पनि सिट पाएन। तर यसपालि चाहिँ उसले 5,88,849 मत प्राप्त गरेको छ र उसले पाएको सिट सङ्ख्या भनेको 7 छ। योभन्दा अगाडि कुनै पनि थिएन। उसले अहिले कमब्याक गरेको छ। उसले पुनरागमन गरेर उसले 7 सिट पाएको छ र उसको लोकप्रिय मत चाहिँ 3,92,067 चाहिँ उसको लोकप्रिय मत चाहिँ बढेको छ। अरूको घटेको देखियो र राप्रपाको चाहिँ मत लोकप्रिय मत चाहिँ 3,92,067 मत बढेको देखिन्छ। र जनता समाजवादी पार्टी 2074 सालमा 4,70,201 मत ल्याएको थियो र त्यो मत ल्याउँदाखेरि उसले 6 सिट पाएको थियो प्रतिनिधि सभाको समानुपातिकतर्फ, र यसपालि उसले 4,21,314 मत पाएको छ। त्यसो गर्दा उसले 5 सिट पाएको छ, 1 सिट घटेको छ। उसको लोकप्रिय मत पनि 48,887 उसको लोकप्रिय मत घटेको देखिन्छ। यसपछि लागौँ अब प्रदेशसभातिर। प्रदेशसभामा यो 2, 4, 6, 12, 13वटा दलहरू चाहिँ प्रदेशसभामा चाहिँ सबै 7वटा प्रदेशसभामा गरेर 13वटा दलहरू चाहिँ अहिले चाहिँ अस्तित्वमा रहेको छन्। उनीहरूले चाहिँ 1.5% मत कटाएको छन्। 1.5% मत कटाएर उनीहरू चाहिँ सिट पाउन पनि सफल भएका छन्। जस्तो प्रतिनिधि सभामा 3% चाहिन्छ भने प्रदेशसभामा 1.5% मत चाहिँ कटाउनुपर्छ। त्यो भए मात्रै गणनामा रहन्छ। तर 1.5% मत कटाउने बित्तिकै सिट पाइन्छ भन्ने चाहिँ होइन, तर गणनामा चाहिँ समावेश गरिन्छ ती दलहरूलाई। र सुरुमा लागौँ अब प्रदेश नम्बर 1 मा, जहाँ चाहिँ 37 सिट छ समानुपातिकतर्फ, र 37 सिट समानुपातिकमा यहाँ नेकपा एमाले 15 सिट, काङ्ग्रेसले 12, हलोले 4, हँसिया हतौडाले 4, छाताले 1 र कलमले 1 सिट पाएको छ। र यसलाई चाहिँ हामी तुलनात्मक रूपमा अघिल्लो पटक हेरौँ, अघिल्लो पटक कसले कति पाएको रहेछ, कसले कति गुमायो अथवा पायो भन्ने कुरा चाहिँ त्यसलाई चाहिँ तुलनात्मक रूपमा हेरौँ। एमाले योभन्दा अगाडि 6,73,709 मत पाएको रहेछ। उसको पपुलर मत, जुनलाई चाहिँ लोकप्रिय मत भनिन्छ, लोकप्रिय मत नेकपा एमालेको घटेको छ। यद्यपि उसको सिट सङ्ख्या भने चाहिँ बराबरी नै छ। उसको 15 थियो भन्दा अगाडि, अहिले पनि 15 छ। लोकप्रिय मत घटेको छ तर सिट सङ्ख्या चाहिँ उसको घटेको छैन। नेपाली काङ्ग्रेसको लोकप्रिय मत पनि घटेको छ र सिट सङ्ख्या पनि घटेको छ। 5,86,246 योभन्दा अगाडिको लोकप्रिय मत थियो। यसपालि 5,62,956 मात्र छ। 1 सिट, योभन्दा अगाडि 13 सिट थियो 74 सालमा, अहिले चाहिँ 12 सिट मात्र छ उसको। र त्यसै गरी हलोको राष्ट्रिय प्रजातन्त्र पार्टीको योभन्दा अगाडि 1 सिट थियो। त्यो बेलामा 57,342 मत थियो भने अहिले 4 सिट छ। उसको लोकप्रिय मत पनि बढेको छ, सिट सङ्ख्या पनि बढेको छ। माओवादी केन्द्रको योभन्दा अगाडि 5 सिट थियो, तर उसको त्यो बेलामा उसको लोकप्रिय मत चाहिँ 2,06,781 थियो। यसपालि चाहिँ 1,81,245 छ, जसले गर्दाखेरि यो बेलामा उसको चाहिँ यसपालि चाहिँ लोकप्रिय मत पनि घटेको छ र सिट सङ्ख्या पनि 1 सिट चाहिँ घटेको छ प्रदेश नम्बर 1 मा, जहाँ चाहिँ राप्रपाले चाहिँ गेन गरेको छ, अरूले चाहिँ लुज गरेको छ। त्यसरी समानुपातिक मततर्फ नि प्रदेश नम्बर 1 कै जनता समाजवादी पार्टीले योभन्दा अगाडि 70,476 मत ल्याएको रहेछ। जसले त्यो बेलामा उसले 2 सिट पाएको थियो। यसपालि उसको लोकप्रिय मत घटेर 61,723 मा झरेको छ। उसको सिट सङ्ख्या पनि झरेको छ। त्यसै गरी अर्को एकीकृत समाजवादी नेकपा एसको त अहिले पहिलो
इन्ट्री हो उसको। नेकपा एमालेबाट टुक्रिएर गइसकेपछि बनेको दल हो, जसले चाहिँ यही पटक चाहिँ उसले चाहिँ एक सिट ल्याएको छ, 55,957 मत ल्याएको छ। जसरी 2074 सालमा 17,36,622 सदर मत थियो भने यसपालिको निर्वाचनमा 18,79,144 मत चाहिँ सदर भएको देखिएको छ। अब मध्य प्रदेशमा 43 सिट छ समानुपातिकतर्फ। कुल सिट सङ्ख्या भनेको 107 हो त्यहाँको सभा, जसमा चाहिँ नेपाली काङ्ग्रेस सबभन्दा धेरै 9 सिट ल्याएको छ, नेकपा एमाले 8 सिट ल्याएको छ, जनमत र जनता समाजवादी पार्टीले बराबर 7-7 सिट ल्याएको छन्, नेकपा माओवादी केन्द्रले 4, जस्तो नेकपा एकीकृत समाजवादीले 3, लोकतान्त्रिक समाजवादी पार्टी साइकलले 2, हलोले 1 र यो नागरिक उन्मुक्ति पार्टी र त्यहाँको नेपाल सङ्घीय समाजवादी पार्टीले चाहिँ 1 सिट ल्याएको रहेछ बस चुनाव चिन्हले। अब यिनीहरूको तुलनात्मक अध्ययन हेरौँ योभन्दा अगाडिको निर्वाचनमा कति ल्याएका रहेछन्। जस्तो नेपाली काङ्ग्रेसको योभन्दा अगाडि 3,70,550 मत ल्याएको रहेछ। नेपाली काङ्ग्रेसको लोकप्रिय मत यसपालि बढेर 4,01,44 मत पुगेको छ। तर योभन्दा अगाडि नेपाली काङ्ग्रेसको सिट सङ्ख्या 11 थियो, तर अहिले सिट सङ्ख्या चाहिँ 9 मा झरेको छ। लोकप्रिय मत बढेको छ तर उसको सिट सङ्ख्या चाहिँ घटेको छ भन्नाले अरू दलहरूमा चाहिँ यो मतहरू चाहिँ विभाजित भएर अन्त्य दलमा छरिँदाखेरि चाहिँ उसको सिट सङ्ख्या चाहिँ घटेको छ। नेकपा एमालेको लोकप्रिय मत बढेको छ। पहिला 2,49,734 मत रहेछ, यसपालि 3,51,768 मत छ। योभन्दा अगाडिको निर्वाचनमा उसले मध्य प्रदेशमा 7 सिट पाएको थियो, तर अहिले उसले 8 सिट पाएको छ। त्यसै जनमत त नयाँ प्रवेशी दल हो, उसले पहिलोचोटि नै 3,29,177 मत ल्याएर 7 सिट पाएको छ। छाताको लोकप्रिय मत घटेको छ। लोकप्रिय योभन्दा अगाडि 2,84,000 मत पाउँदाखेरि उसको 9 सिट थियो र 2,98,774 मत पाएको छ यसपालि। उसले उसको मत बढेर पनि उसको सिट सङ्ख्या चाहिँ घटेको देखिएको छ मध्य प्रदेशमा। र मध्य प्रदेशकै कुरा गर्दाखेरि नेकपा माओवादी केन्द्रको लोकप्रिय मत घटेको छ। पहिला 1,82,000 थियो, अहिले 1,80,000 छ। सिट सङ्ख्या पनि घटेको छ, उसको 5 थियो पहिला, अहिले चाहिँ 4 सिटमा ऊ झरेको छ। नेकपा पहिलो प्रवेशी हो, उसले पहिलोपटक नै 1,13,915 मत ल्याएको छ मध्य प्रदेशमा, उसको 3 सिट उसले प्राप्त गरेको छ। त्यसै गरी लोकतान्त्रिक समाजवादी पार्टी जुन चाहिँ योभन्दा अगाडिको निर्वाचनमा काङ्ग्रेस पछाडिको दोस्रो ठुलो दल थियो समानुपातिकतर्फ मध्य प्रदेशमा, यसपालि ऊ झरेर 10बाट झरेर सिट सङ्ख्या 2 मा आइपुगेको छ। लोकप्रिय मत पनि 3,18,524 बाट झरेर ऊ 1,13,364 मतमा आइपुगेको छ लोकतान्त्रिक समाजवादी पार्टी। राप्रपा योभन्दा अगाडि 17,039 मत थियो, उसले कुनै पनि सिट पाएको थिएन, तर उसको लोकप्रिय मत बढेको छ मध्य प्रदेशमा, 65,054 मत पुगेको छ र उसले 1 सिट पाएको छ यसपालिको निर्वाचनमा। र मध्य प्रदेशमै योभन्दा अगाडि यो नेपाल सङ्घीय समाजवादी पार्टी हो, चुनाव चिन्ह बस, जसले चाहिँ 32,864 मत पाएको थियो। यसपालि उसको लोकप्रिय मत बढेको छ तर सिट सङ्ख्या भने बढेको छैन। सिट सङ्ख्या 1 छ तर लोकप्रिय मत चाहिँ उसको बढेको छ। नागरिक उन्मुक्ति पार्टी पहिलो प्रवेशी पार्टी हो मध्य प्रदेशमा उसले पहिलोचोटि प्रवेश गर्दाखेरि उसले 1 सिट पाएको छ। उसको लोकप्रिय मत सङ्ख्या रहेको छ 49,705 मत रहेको छ नागरिक उन्मुक्ति पार्टीको। सदर मत तल देखायौँ हामीले। अब बागमती प्रदेशमा 44 सिट सङ्ख्या हो समानुपातिकतर्फ, 110 जनाको प्रदेश सभा हुन्छ बागमती प्रदेशमा, जसमा चाहिँ एमाले 14 सिट ल्याएको छ, नेपाली काङ्ग्रेसले 12, माओवादी केन्द्रले 7, हलोले 6, नेकपा ले 2, मादलले 2 र यसपालि हाम्रो नेपाली पार्टी भनेको यसपालि प्रवेश गरेको पार्टी हो र उसले चाहिँ 1 मत ल्याएको छ। यहाँ चाहिँ योभन्दा अघिल्लो पटक रहेको दलहरूमध्ये चाहिँ तराजु चिन्ह भएको विवेकशील साझा पार्टी चाहिँ अहिले यहाँको समानुपातिक सूचीबाट बाहिरिएको छ। यसरी बागमती प्रदेशको यो संरचना भयो। यसलाई चाहिँ तुलनात्मक रूपमा हेर्ने हो भनेदेखि चाहिँ यहाँ नेकपा एमालेको लोकप्रिय मत घटेको छ, 6,77,317 बाट 6,05,351 मा झरेको छ। नेपाली काङ्ग्रेसको पनि लोकप्रिय मत घटेको छ, तर उसको लोकप्रिय मत घटेको भए पनि उसको सिट सङ्ख्या भने बढेको छ। ऊ पहिला
सिट सङ्ख्या पनि उसको घटेको छ। योभन्दा अगाडि 14 सिट थियो उसको, तर यसपालि चाहिँ ऊ 12 सिटमा झरेको छ। नेकपा माओवादी केन्द्रको पनि लोकप्रिय मत पनि घटेको छ, उसको सिट सङ्ख्या पनि घटेको छ, 8बाट 7मा झरेको छ। हलोको लोकप्रिय मत बढेको छ, उसको योभन्दा अगाडि 2074 सालको निर्वाचनमा 1 सिट मात्र थियो बागमती प्रदेशमा, उसले अहिले 6 सिट पाएको छ बागमती प्रदेशमा। र त्यसपछि अन्य दलहरूमा जाउँ, नेकपा यसले 2 सिट पाएको छ, नयाँ प्रवेशी हो। र यहाँ चाहिँ मादल नेपाल मजदुर किसान पार्टीको 41,610 मत रहेछ योभन्दा अगाडिको निर्वाचनमा, उसको लोकप्रिय मत बढेको छ यसपालि 68,882 मत पुगेको छ, उसले 2 सिट पाएको छ योभन्दा अगाडि। र यहाँ यसपालि नवप्रवेशी दल हो यो हाम्रो नेपाली पार्टी लौरो, जसले चाहिँ 1 सिट पाएको छ। र अब गण्डकी प्रदेशमा यसपालि 7वटा दलले 1.5% मत कटाएका थिए। जस्तो यो नेकपा एस, हाम्रो नेपाली पार्टी र जनमोर्चा पनि 1.5% मत कटाउने सूचीमा थिए, तर उनीहरूले सिट सङ्ख्या चाहिँ उनीहरूको उसमा भागमा परेन र 4वटा दलहरूमा मात्रै पर्यो, एमालेमा, काङ्ग्रेसमा, माओवादीमा र राष्ट्रिय प्रजातन्त्र पार्टी, यी 4वटा दलहरूले मात्रै पाएको देखिएको छ सिट सङ्ख्या हेर्ने भने। यसको तुलनात्मक रूपमा हेरौँ, योभन्दा अगाडि यिनीहरूले कति सिट पाएका थिए। जस्तो नेकपा एमालेको पपुलर मत घटेको छ, सिट सङ्ख्या यद्यपि उसको कायमै छ तर पपुलर मत घटेको छ। त्यसै गरी नेपाली काङ्ग्रेसको पनि पपुलर मत घटेको छ, लोकप्रिय मत 364बाट झरेर 349मा आइपुगेको छ, जसको उसको सिट सङ्ख्यामा नि खासै प्रभाव परेको छैन। र नेकपा माओवादी केन्द्रको जुन लोकप्रिय मत छ उसको पनि केही खस्किएको छ गण्डकी प्रदेशमा, तर उसको सिट सङ्ख्यामा भन्ने कुनै फरक परेको छैन। र राष्ट्रिय प्रजातन्त्र पार्टी योभन्दा अगाडि चाहिँ 1.5% मत कटाएर पनि उसले 1 सिट पनि पाएको थिएन अघिल्लो 2074 सालको निर्वाचनमा, जस्तो अहिले जनमोर्चाको यो नेकपा यसको भएको थियो। त्यस्तै अवस्था चाहिँ त्यो बेलामा विवेकशील साझा र राष्ट्रिय प्रजातन्त्र पार्टीले 1.5% कटाए पनि गण्डकी प्रदेशमा मत पाउन सकेका थिएनन् र उसले चाहिँ यसपालि 2 सिट पाएको छ गण्डकी प्रदेशमा। अब लुम्बिनी प्रदेशमा चाहिँ 35 जना चाहिँ समानुपातिकबाट आउँछन्, त्यहाँको कुल सदस्य सङ्ख्या त्यहाँको सभाको चाहिँ 87 हो, जसले गर्दाखेरि चाहिँ 35 सिटको भागभण्डा चाहिँ यसरी परेको छ समानुपातिकबाट। सबभन्दा धेरै एमाले, त्यसपछि काङ्ग्रेस, त्यसपछि माओवादी, अन्य दलहरू चाहिँ जनमत, राप्रपा, नागरिक उन्मुक्ति, दुधी सिट ल्याएका छन् भने नेकपा एस, के अरे नेपाल मजदुर किसान पार्टी, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टीले 1-1 सिट ल्याएका छन्। यिनीहरूको तुलनात्मक रूपमा चाहिँ 2074 सालमा राखेर हेर्दाखेरि चाहिँ नेकपा एमालेको लोकप्रिय मत त्यो 74 सालको निर्वाचनभन्दा बढेको छ, तर उसको सिट सङ्ख्या चाहिँ घटेको छ। योभन्दा अगाडि 13 थियो, अहिले 11मा झरेको छ। नेपाली काङ्ग्रेसको पनि लोकप्रिय मत घटेको छ उसको। नेकपा एमालेको लोकप्रिय मत बढेर उसको सिट घटेको छ। नेपाली काङ्ग्रेसको लोकप्रिय मत पनि घटेको छ, उसको सिट सङ्ख्या पनि घटेको छ, झन्डै 2 सिट उसको कम भएको छ। त्यसै गरी माओवादी केन्द्रको हेर्दाखेरि चाहिँ लोकप्रिय मत पनि उसको घटेको छ, 2,39,281बाट 1,98,450मा उसको झरेको छ भने 6 सिटबाट ऊ झरेर 4 सिटमा आएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले लुम्बिनी प्रदेशमा 23,213 मत योभन्दा 2074 सालको चुनावमा पाएको थियो भने अहिले छलाङ मारेर 1,27,452 मत पाएको छ। सिट सङ्ख्या पनि 0 थियो, अहिले उसको लागि 2 सिट प्राप्त छ लुम्बिनी प्रदेशमा। त्यसै गरी लुम्बिनी प्रदेशकै कुरा गर्दा नवप्रवेशी हो नागरिक उन्मुक्ति पार्टी, उसले 1,25,521 मत पाएको छ यसपालि र उसले 2 सिट पाएको छ। र त्यसै जनमत पार्टी हो, जनमत पार्टी पनि नवप्रवेशी दल हो, यसपालिको समानुपातिक निर्वाचनमा 81,605 मत पाएको छ, जसमा चाहिँ उसले चाहिँ 2 सिट पाएको छ। र जनता समाजवादी पार्टी जसले चाहिँ भन्दा अगाडिको निर्वाचनमा 2 सिट पाएको थियो, यसपालि उसले 1 सिट पाएको छ र उसको लोकप्रिय मत पनि घटेको छ। नेकपा यस पहिलो प्रवेशी दल हो बागमती त्यो प्रदेशमा र त्यसमा चाहिँ उसले चाहिँ 1 सिट पाएको छ। अब अन्य दलहरूमा हेरौँ, त्यहाँ चाहिँ साइकल चुनाव चिन्ह जो चाहिँ लोकतान्त्रिक समाजवादी पार्टी हो, उसले योभन्दा अगाडि पनि 1 सिटै पाएको थियो, अहिले उसको सिट सङ्ख्यामा कुनै परिवर्तन छैन, तर उसको पपुलर मत हेर्नुहुन्छ भनेदेखि उसको घटेको छ, 54,000 थियो, यसपालि 37,000मा झरेको छ। गिलासको पनि पपुलर मत करिब उस्तै छ,
32,546 थियो योभन्दा अगाडिको निर्वाचनमा पनि, अहिले पनि 32,647 छ। यस्तै 100 मत मात्रै तलमाथि छ उसको, तर सिट सङ्ख्या उसको यद्यपि अहिले पनि 1 नै छ। त्यही बेलामा सदरमत 16,12,180 थियो, अहिले चाहिँ सदरमत 18,87,087 मत चाहिँ अहिले सदर भएको छ। कर्णाली 16 जनाको समानुपातिक निर्वाचन प्रणालीबाट आउँछन्। 40 चाहिँ कुल सिट सङ्ख्या त्यहाँको सभा चाहिँ 40 सङ्ख्याको हो, जसमध्ये चाहिँ नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एस र राष्ट्रिय प्रजातन्त्र पार्टीले सिट पाएका छन्। 3% मत कटाउने सूचीमा यसपालि नेपाल मजदुर किसान पार्टी पनि थियो, तर उसको भागमा चाहिँ सिट परेन। 1.5% मत कटाए पनि उसको भागमा चाहिँ सिट पर्न सकेन। यिनीहरूको तुलनात्मक रूपमा हेर्ने हो भनेदेखि चाहिँ नेकपा एमालेको लोकप्रिय मत बढेको छ। पहिला 1,69,755 थियो, 1,83,950 भएको छ, तर सिट सङ्ख्या चाहिँ उसको घटेको छ। यसपालि 6बाट ऊ 5मा झरेको छ। नेपाली काङ्ग्रेसको 1,62,003 मत थियो पहिला, र अहिले चाहिँ 1,70,750 मत भएको छ। यसरी माओवादी केन्द्रको बराबर सिट छ। त्यसै गरी उसको सिट सङ्ख्या पनि नेकपा यसको 1 सिट प्राप्त छ कर्णाली प्रदेशमा। कर्णाली प्रदेशमा राष्ट्रिय प्रजातन्त्र पार्टीले योभन्दा अगाडि पनि 1 सिटै प्राप्त गरेको थियो र अहिले पनि 1 सिटै प्राप्त गरेको छ, र जसमा चाहिँ सदरमत त्यो बेलामा 4,94,162 थियो। यसपालि 5,77,829 चाहिँ उसको चाहिँ सदरमत रहेको छ कर्णाली प्रदेशको। सुदूरपश्चिम प्रदेशको 53 सदस्यीय त्यहाँको सभा हो, जसमा चाहिँ 21 जना चाहिँ समानुपातिक प्रणालीबाट आउनुहुन्छ त्यहाँका सदस्यहरू, जसमा चाहिँ नेकपा एमाले र नेपाली काङ्ग्रेसले बराबर ल्याएको छ समानुपातिकतर्फ, र माओवादी केन्द्रको 3 छ, ढकिया चुनाव चिन्ह नागरिक उन्मुक्ति पार्टीको 2 छ, नेकपा एस र राष्ट्रिय प्रजातन्त्र पार्टीको 1 छ। विगतका निर्वाचनलाई हेर्ने हो भनेदेखि तुलना गर्ने हो भने नेकपा एमालेको सिट सङ्ख्या घटेको छ, उसको लोकप्रिय मत पनि घटेको छ। नेपाली काङ्ग्रेसको सिट सङ्ख्या बढेको छ, सिट सङ्ख्या अघिल्लो तुलनामा उसको पनि घटेको छ, तर लोकप्रिय मत चाहिँ बढेको देखिएको छ। र नेकपा माओवादी केन्द्रको लोकप्रिय मत घटेको छ र सिट सङ्ख्या पनि बढेको देखिएको छ सुदूरपश्चिम प्रदेशमा। र ढकिया नयाँ पार्टी हो, उसले चाहिँ 98,559 मत पाएर 1 सिट ल्याएको छ। र यसरी हामीले चाहिँ 7 प्रदेशका र प्रतिनिधि सभाको तुलनात्मक अध्ययन यसरी तपाईँहरूलाई देखायौँ, जुन चाहिँ हामीले यो सुदूरपश्चिम प्रदेशमा चाहिँ अघिल्लो निर्वाचनमा भन्दा यसपालि सदरमत बढी छ, किनभने मतदाता नै बढी थियो। दर्शकवृन्द, प्रतिनिधि सभा र प्रदेश सभा, सातै प्रदेश सभामा दलहरूले प्राप्त गरेको मत र त्यसलाई 2074 सालको निर्वाचनमा कसले कति सिट पाएका थिए र कसको पपुलर मत अथवा लोकप्रिय मत घट्यो अथवा बढ्यो भन्ने बारेमा हामीले जानकारी गरायौँ। निर्वाचन मैजारो भएको छ, अब सरकार गठनको प्रक्रिया अघि बढिसकेको छ। अहिलेलाई बिदा चाहन्छौँ। नमस्कार।